त्यो जवानी फालेर मैले यो धन कमाएँ। अब यो धनले त्यो जवानी कसरी किनु? बडो गाह्रो हुने रहेछ यो मनमा लागेको डढेलो निभाउनु। जब कि त्यो आगो म आफैले लगाएको थाहा पाएँ है। भन्न त भन्थे बाले, यो जिन्दगी त भरिया हो बाबु, यो तनमा बोकेको भारीले भन्दा यो मनमा बोकेको भारीले धेरै पीडा दिन्छ भन्थे आमा। सधैँ यो मरिजाने जिन्दगीको खासै माया छैन बाबु। म रित्तो हुन मन्जुर छ, तर सधैँ तिमीलाई खुसी बनाउन सकौँ भन्थे आमा। यो जिन्दगी त डालीको सुन्दर फुल हो बाबु, फरक यति हो कि लगिजानेले सजाएर राख्छ कि फालिदिन्छ भन्ने हो भन्थे। भइगयो यो जति नै गरुको हुँदै गए पनि यो मनको भारी कहीँ कतै शीतल चौतारीमा लगे बिसाउन सकौँ। म आकाशतिर फर्केर डाँको छोडी कराउँदै रुन सकौँ, तर तिमीलाई चाहिँ सधैँ खुसी बनाउन सकौँ है।